हामी जुनै देशमा गए पनि जुनै ठाउँमा गए पनि यो चाहिँ हामी बिर्सिन सक्दैनौँ क्या। हाई गाइज, वेलकम टु हाम्रो फ्यामिली भ्लग। आज चाहिँ कति सादा भात मात्रै ल्याउनु, खानेकुराहरू किन डिफ्रेन्ट ट्राई किन नगर्ने भनेर आज चाहिँ हाम्रो चाम्रे भात छ। चाम्रे भातमा त्यसमा सिन्कीको अचार, एकदम अमिलो सिन्कीको अचार, अनि हामीसँग चिकन ब्रेस्ट, टेन्डर चिकन ब्रेस्ट छ, अनि अर्थक त हामीसँग मोही छ यहाँ। ए मोही छ, अड्किन्छ कि मलाई चाहिँ अलिकति ड्राई खाना भन्दा पनि अलिकति लिक्विड त चाहिन्छ अलिअलि केही न केही त्यस्तो छ। अनि हामी के सुरु गरौँ नि? सुरु गरौँ। अनि हजुरहरू पनि हाम्रो भिडियोहरू इन्जोय गर्नुहोस् भन्दै हामी चाहिँ हस्बेन्ड र वाइफ खाना सुरु गऱ्यौँ। फुको छ आज, सब्जी पनि केही छैन आज। गुन्द्रुक अरे सिन्कीको अचारसँग। अमिलो पिरो पनि पिरो भएछ नि त नि। अर्किन्छ घिउमा बनाएको थिएँ मैले यो चाम्रे चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? मलाई चाहिँ पर्सनली गुन्द्रुकमा झोल छ भने चाहिँ चाम्रे दामी लाग्छ। अचारसँग मात्रै साह्रो अड्किन्छ कि बिजोक लाग्छ क्या मलाई आफूलाई। मलाई सोध्नुहुन्छ भने चाहिँ मेरो चाहिँ फेभरेट हो चाम्रे। ए उसको त चाम्रे त के भन्नु र। नेपालको राष्ट्रिय सब्जी गुन्द्रुक सिन्की। हामी जुनै देशमा गए पनि जुनै ठाउँमा गए पनि यो चाहिँ हामी बिर्सिन सक्दैनौँ क्या। हाम्रो राष्ट्रिय सब्जी गुन्द्रुक जेमा पनि मिल्छ, आलुमा पनि मिल्छ। आलु चाहिँ जेमा मिल्छ। अझै गुन्द्रुकको झोलमा आलु र गुन्द्रुकको झोल भटमास भएको छ भने त आम्मै। यो अचारमा भटमास पनि सोचेँ कि फेरि आउँछ भनेर बनाउँदा दिमागमा चाहिँ आयो। बा भटमास पनि आलु भुट्दा नै हुन्छ नि, भुटेर हाल्दा मिठो हुन्थ्यो। राम्रो हुन्छ। अझै झोल बनाउँदा चाहिँ दामी हुन्छ क्या भटमास आलु। हाम्रो कान्छा चाहिँ ड्राई खान सक्नुहुन्न केही पनि। मलाई त झोलिलै चाहिन्छ। फ्राई मासुहरू छ भने पनि मैसँगै खाइदिन्छु दाल छैन भने। यो चाम्रे भातको सुरुवात चाहिँ कहाँबाट भएको थियो होला नि? भुटानबाट होला होइन होला। अनि हामी केटाकेटी हुँदाखेरि आमा बाबाहरू खेतमा काम गर्न जाँदाखेरि म पनि पछ्याउँदै जान्थेँ क्या। अनि त्यति बेला चाम्रे भात खाएको याद आउँछ। चाम्रे भएको भात भयो, अनि सानो सानो रातो आलु उसिनेको हुन्थ्यो, अनि खोर्सानी पिसेर खोर्सानीसँग होइन, मटर आलुको सब्जीसँग के एकदमै क्या। अब त्यो सानोको हुन्छ नि सम्झना, यसो आँखा चिम्लेर एकखेप सम्झिन्छु कि ओ माइ गॉड। फेरि त्यही जाउँछौँ, त्यही बेला आउँ जस्तो हुँदैन हुन्छ लाइफ, त्यो जिन्दगी एक राउन्ड फेरि त्यो लाइफमा पुगेर आउन पाएँ होइन। त्यो त कसलाई पनि नहोला र। आफ्नो बाल्यकाल हुन्छ नि, बिहान उठेर बेलुका रहेको बासी भात टक्क भुटेर दालमुटसँग खोर्सानी पिसेर खानुको मजा। चिया त्यो भात भुटेर चिया सर हाल्दाखेरि कम्ता मिठो हुन्थेन। यहाँ त खै अहिले चिजै हुँदैन। त्यो धेरै थोक भएर होला कि यहाँ
कहिलेकाहीँ त म त्यस्तो सम्झिन्छु र बासी भातमा दालमुट सालमुट लाएर खान्छु नि। तपाईँहरूको पनि कुनै दिन चाम्रे खाँदाको कहानीहरू छ भने अनुभवहरू छ भने हामीसँग सेयर गर्नु होला। मैले त भनिहालेँ बच्चा बेलामा बाबा आमाले काम गरेको ठाउँमा जाँदाखेरि कहाँ काम गर्नुभएको भुटानमा नेपालको भन्नुभएको? नेपालमा खेतालाहरू जाँदाखेरि हुन्छ नि त्यति बेला गाउँघरमा सबैजना भेला भएर एकै ठाउँ बसेर चाम्रे भात अनि त्यसमा मटर आलुको सब्जी धान रोप्न जाँदाखेरि पटाइ लाउँदा माछा टिपेकोहरू याद आउँछ नि हो। सक्नु आँट्यो सब्जी पऱ्यो। यो चाम्रेसँग गुन्द्रुकको कम्बिनेसन चाहिँ साह्रै राम्रो हो। मिठो अनि अलिकति मासु छेउमा अनि आज चाहिँ मासु नखाउँ भनेको थियौँ कि फेरि मनै मानेन। अनि हतार त बनाएको पो त आज चाहिँ नखाउँ चाम्रे अनि यो के भन्छ सिन्की अनि मैसँग आज चाहिँ बजाइदिउँ भनेर सोचेको थियौँ। अनि फेरि होइन एक बाइट भनी खाउँ भनेर अनि धेरै होइन एक एकवटा पनि गल्यो खाँदा खाँदै गल्यो। अझ हड्डी भएको मासु हुन्थ्यो के हुन्थ्यो? हड्डी हुन्थ्यो हो नि त। सुप मिठो हो हड्डीसँग त। आज साह्रो तन्केर पनि गर्नुपर्ने भयो कि अनि यहाँ राखेर सजिलो हुन्छ। तपाईँहरू पनि यो क्रिसमसको छुट्टीले गर्दा चिल्लो चाप्लो मासुहरू पुरै खाएर टुमच भइरहनु भएको छ भने सादा यस्तै अब हुन त यसमा पनि चिल्लो त चिल्लै हुन्छ चाम्रेमा पनि तर अब म चाहिँ कम्ती घिउ हालेर सादा बनाएर अनि यो पनि एयर फ्रायर मात्रै गरेको मैले तेलमा पनि नडुबाइकन एयर फ्रायरमा गरेको। त्यसो हुँदाखेरि चाहिँ त्यो 2-3 दिनको त्यो मासु भातले गर्दाखेरि अलिकति हुन्छ नि शरीरलाई त के भन्नु यत्रो खाएपछि। डाइटिङ भन्दा भन्दै साल बित्यो अब अर्को साल लाग्यो भन्छ नि होइन। अब जनवरीदेखि चाहिँ पक्कै पनि भनौँ जनवरीमा फेरि होइन हौ खाउँ हो अलिकति भन्ने हुन्छ। मिठो अलिक बढी मिठो भएर होला कि मलाई चाहिँ भयो ड्राई भएर तपाईँ ड्राई खानुहुन्छ नि त। मै हालेर खानु न नि सक्दिनँ म। सक्नुहुन्न? ए हस्बेन्ड र वाइफमा च्यालेन्ज पनि छ त बिर्सेछु। कहाँ हुन्छ त अब म हारेको हाल्नु भएको एउटै बोतलको पानी खानु त। अहिले यत्रो खाइसकेपछि धनले खानु सकेको छैन भनिरहेको छ। अझै बोतलको पानी पो के च्यालेन्ज गर्नुपर्ने चाहिँ थाहा थियो नि त मलाई म जित्छु भन्ने कुरो यसमा चाहिँ यो चाम्रे हो कि चाम्रे चाउमिनमा त जित्छु कि थुक्पामा त
भात पनि सब्जीसँगको त्यो ड्राई तपाईँहरूले त्यो अस्ति हामीले करेलाको लुजरले करेला खाएको भिडियो हेर्नुभएको छैन भने त्यो चाहिँ हेरेर कमेन्ट गरिदिनुहोस् न त ल, किनभने मैले जितेको हो, मेरो कान्छाले बुढोले जितेको भनेर। अनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु कि त्यसमा क्लिक गरेर हेर्नुहोस् न। मैले जितेको हो नि त्यो, क्याच गर्नुभएको हो नि, तर पनि एक चान्स छोड्दै थिएँ, अब त छोड्दिनँ कहिले पनि। हेर्दा हुन्छ, हेर्दा हुन्छ। ल म चाहिँ यति नै। हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई हामी बिदा हुन चाहन्छु। हवस् त, बाई बाई।